सत्ता भागभण्डाले गर्दा सरकार फुट्न सक्ने दबावमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। उपराष्ट्रपति निर्वाचनका लागि आजदेखि मौन अवधि सुरु। उपराष्ट्रपति निर्वाचनमा यादवलाई 6 दलको समर्थन, लोसपा पनि सकारात्मक। राष्ट्रिय स्वतन्त्र पार्टीले उपराष्ट्रपतिमा गठबन्धनका उम्मेद्वार यादवलाई मत नदिने गर्यो घोषणा। 10 वटा टाउका भएका 10 दल होइनन्, यिनीहरू रावण हुन्, जे पनि गर्न सक्छन् भन्दै केपी शर्मा ओलीको टिप्पणी। पौडेललाई बधाई दिँदै राष्ट्रपति श्रीले भने बेल्ट एन्ड रोड परियोजना अगाडि बढाउने विश्वास छ। लघुवित्त र मिटर ब्याज पीडितसँग दुर्ग प्रसाईले गरे मजाक, के हो त यसबारे सम्पूर्ण जानकारी। राजनीतिक समीकरण फेरबदल भए पनि नीति फेरिँदैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गठबन्धनभित्रै माओवादी, नेकपा एस र जसपाको समाजवादी मोर्चा बनाउने तयारी। गृह मन्त्रालयमा काङ्ग्रेस माओवादीसँगै नेकपा एसको पनि दाबी को छन् आकाङ्क्षी, यसबारे पनि सम्पूर्ण जानकारी। केपी शर्मा ओलीले भने सत्ताधारी गठबन्धनले एउटा ओडा जित्नका लागि मान्छे मार्छ। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका पूर्व मन्त्री नेउपाने भन्छन् जनताले चन्दा दिए भने मात्रै म बाँच्न सक्छु। नेप्सेमा सामान्य अङ्कको सुधार, 1 अर्ब 13 करोडको सेयर कारोबार। सरकारको कठोर नीति, रासायनिक मल अनुदानमै कटौती। काङ्ग्रेसको कार्य सम्पादन समिति बैठक आज। उपराष्ट्रपति र उपनिर्वाचनबारे छलफल हुने। नेपालमा सिर्जना भएका रोजगारीमा नेपालीले काम नपाउने चुनौती बढेको महामन्त्री गगन कुमार थापाको भनाइ। राष्ट्रपतिमा दोहोरिन नपाउने व्यवस्था गर्न महामन्त्री विश्वप्रकाश शर्माको अपिल। सर्वोच्च अदालतद्वारा महिलालाई नै उपराष्ट्रपति बनाउनु पर्ने मागसहितको निवेदन भयो दरपीठ। धरौटीमा छुटे अन्ततः बिन्दवासिनी म्युजिकका सञ्चालक रेग्मी। नाबालिकामाथि जबरजस्ती करणीको प्रयास गर्नेलाई सजायको माग राख्दै राजमार्ग अवरुद्ध। एकल अङ्कको ब्याज दर कायम गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आश्वासन। उद्योगी व्यवसायीको आन्दोलन फिर्ता। यातायातको 70 करोड राजस्व हिनामिना गर्ने 4 उपसचिवसहित 11 कर्मचारी भ्रष्टाचारी ठहर। र दक्षिण कोरियाका 200 पैदल यात्री बौद्ध भिक्षुलाई लुम्बिनीमा भव्य स्वागत। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, उपराष्ट्रपति निर्वाचनमा जसपा संसदीय दलका नेता रामसय प्रसाद यादवले 6 दलको समर्थन प्राप्त गरेका छन्। काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, जसपाको प्रस्ताव तथा समर्थनमा उम्मेदवारी दिएका यादवलाई जनमोर्चा र नागरिक उन्मुक्ति पार्टीको पनि समर्थन पक्का भएको छ। जनमत पार्टीकी ममता झालाई समर्थन रहेको लोसपा पनि यादवको पक्षमा सकारात्मक देखिएको छ। जनमत पार्टी भने गठबन्धनबाटै मित्रवत प्रतिस्पर्धामा अगाडि बढेको छ। गठबन्धनबाट साझा उम्मेद्वारका रूपमा अगाडि बढेका यादवले मङ्गलबार लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोलाई भेटेर मत माग्दा सकारात्मक जवाब पठाएका छन्। लोसपा गठबन्धनको सल्लाह अनुसार अगाडि बढ्ने प्रतिबद्धता महतोको रहेको थियो। मङ्गलबारै यादवले नागरिक उन्मुक्तिका संरक्षक रेशमलाल चौधरीलाई काठमाडौँ स्थित दिल्ली बजार कारागारमा भेटेर मत मागेका छन्। चौधरीले मत दिने वचन दिएका छन्। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ र अन्य शीर्ष नेतासँग संवाद गरी यादवको पक्षमा मतदान गर्ने प्रतिबद्धता चौधरीले जनाएको सांसद प्रदीप यादवले जानकारी दिएका छन्। उम्मेद्वार यादवले सोमबार प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गरी भोट मागेका थिए। तिनै शीर्ष नेताहरूले यादव आफूहरूको साझा उम्मेद्वार भएकाले मत दिएर जिताउने प्रतिबद्धता जनाएका थिए। जसपाबाट 2 वटा उम्मेदवारी परेकामा सोमबार पर्मिला कुमारीले फिर्ता लिएपछि रामसय यादवले 6 दलको समर्थन
गठबन्धनको आधिकारिक उम्मेदवारका रूपमा प्रतिस्पर्धामा होमिएका छन्। लगभग उनले जित्ने पक्की भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता उपराष्ट्रपति पदको निर्वाचनका लागि मौन अवधि सुरु भएको छ। मौन अवधि मङ्गलबार राति 12 बजेदेखि सुरु भएको हो। मतदान हुने दिनभन्दा 48 घण्टा अगाडि सुरु भएको मौन अवधि मतदान केन्द्र बन्द नहुन्जेल लागू हुने निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता उपराष्ट्रपति पद निर्वाचन लगत्तै मन्त्री परिषद विस्तार गर्ने बताएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यति बेला शक्ति बाँडफाँडको विषयले पिरलिरहेको छ। गठबन्धनमा आबद्ध दलको सङ्ख्या अधिक भएकाले पनि सहजै शक्ति बाँडफाँड विषय टुङ्गोमा पुग्न कठिन रहेको छ। यस्तोमा प्रचण्डलाई पावर सेयरिङको उल्झन समाधान गर्न र मन्त्री परिषदलाई पूर्णता दिन सहज छैन भने नेकपा एमाले, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता दलहरू सरकारबाट बाहिरिएपछि यति बेला 16वटा मन्त्रालय नेतृत्वविहीन रहेका छन्। गृह, अर्थ, परराष्ट्र, स्वास्थ्य, शिक्षा जस्ता महत्त्वपूर्ण मन्त्रालयले मात्रै होइन, अन्य मन्त्रालयले समेत नेतृत्व नपाउँदा सरकारको काम कारबाही प्रभावकारी हुन नसकेको बताइएको छ, जसको प्रत्यक्ष मारमा नागरिक परिरहेका छन्। यस्तोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मन्त्रालय भागबण्डा मिलाउनै सकस देखिएको छ। उपराष्ट्रपति पदको निर्वाचन लगत्तै मन्त्री परिषद विस्तार गर्ने बताएका प्रधानमन्त्री प्रचण्डलाई गठबन्धनमा सामेल दलहरूले आफ्नो दाबी कायम मागेपछि भाग मिलाउन समस्या भएको बुझिएको देखिएको छ। राष्ट्रपति निर्वाचनको सम्मुखमा बनेको गठबन्धनमा नेपाली काङ्ग्रेस सहित 11वटा दल सामेल छन्। पर्याय सबै जसो दलहरू सरकारमा जाने मनसायमा देखिएका छन्। सांसदको सबैभन्दा ठुलो दल भएकाले पनि काङ्ग्रेसले बहुमत मन्त्रालयको दावी गर्नु स्वाभाविक देखिएको छ। केही महत्त्वपूर्ण मन्त्रालय सहित 8 मन्त्रालयमा नेपाली काङ्ग्रेसले दावी गरिरहेको छ। यता सरकारमै रहेको जनमत पार्टीलाई राष्ट्रपति निर्वाचन पछि एउटा मन्त्रालय थप्ने वचन प्रधानमन्त्री प्रचण्डले यस अघि नै दिइसकेका छन्। जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति, लोकतान्त्रिक समाजवादी पार्टी लगायतका दलहरूले पनि बलियो दाबी प्रस्तुत गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नराम्रो झमक झस्किएका छन्। यता सांसदको चौथो ठुलो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी पनि मौका मिले सरकारमा जाने दाउमा छ। यद्यपि सभापति रवि लामिछानेले भने आफ्नो पार्टी तत्काल सरकारमा जाने तयारीमा नरहेको स्पष्ट पारिरहेका छन्। किता परिवर्तन गरेर बलियो प्रधानमन्त्री बन्न चाहेका प्रचण्ड नेतृत्वको सरकार यति बेला अल्पमतमा रहेको छ। उपराष्ट्रपति निर्वाचन लगत्तै उनले सांसदबाट विश्वासको मत पनि लिनुपर्नेछ। यति बेला नेकपा एमाले काङ्ग्रेस सहकार्यको चर्चाले पनि उनलाई कता कता झस्काइरहेको छ। यस्तोमा उनले आफू नेतृत्वको सरकार टिकाउन शक्ति बाँडफाँडको विषय कसरी टुङ्ग्याउलान् त्यसका लागि भने केही दिन पर्खिनु नै पर्ने देखिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उपराष्ट्रपति पदमा अष्टलक्ष्मी साक्यलाई जिताउन जस्तोसुकै दुःख गर्न पनि सांसदहरूलाई निर्देशन दिएका छन्। 10वटा टाउका भएका 10 दल होइनन्, यिनीहरू रावण हुन्, मान्छे मार्दै हिँड्छन् भन्दै केपी शर्मा ओलीले यस्तो टिप्पणी गरेका छन्। उनले केही अरू पार्टीका सांसदलाई फोकाएर भए पनि अष्टलक्ष्मी साक्यले जित्नै पर्ने बताएका छन्। तपाईहरू के बुझ्नुहोस् भने यो निर्वाचन अष्टलक्ष्मी साक्यले जित्नै पर्छ। उनले भने यसका लागि हरेक सांसद र प्रदेशसभा सांसदले अर्को 1-2 जनालाई मिलाउनु पर्छ, सेटिङ मिलाउनु पर्ने केपी शर्मा ओलीले बताएका छन्। एमाले सांसद तथा प्रदेशसभा सदस्यहरूको अभिमुखीकरण कार्यक्रममा केपी शर्मा ओलीले 10 दलीय गठबन्धनलाई रावणको संज्ञा दिएका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासले हेर्नुपर्ने संविधानको व्याख्या सम्बन्धी लेखाइमा मर्म के हो, सिङ्गो हाम्रो संविधानको निर्देशन के हो, त्यसै अनुसार व्याख्या गरिनुपर्ने हो। उनले भने 10 दलीय गठबन्धन छ। जब 10वटा टाउकाको एकै ठाउँमा रावण थियो, 10वटा टाउको एकै ठाउँमा भएपछि त्यो रावण हुन्छ। अहिलेको रावण पनि महिलाको हक अधिकार हनन गर्न लागेको देखिएको केपी शर्मा ओलीले बताएका छन्। उनले जसपाको रामसाय यादवलाई उम्मेद्वार बनाएकोमा समेत आक्रोश व्यक्त गरेका छन्। स्थानीय तहको निर्वाचनमा पनि महिलाको अधिकारलाई हनन गरेकोले अहिले अर्को कपट गरिरहेको उनको भनाइरहेको छ। स्थानीय तहको सदस्य तथा नेतालाई जिताउनको लागि यो गठबन्धनले मान्छे मार्छ भन्दै केपी शर्मा ओलीले खतरनाक टिप्पणी दिएका छन्। उपराष्ट्रपति पदको निर्वाचनमा संवैधानिक रूपमा सन्तुलन मिलाउन उपराष्ट्रपतिमा महिला हुनुपर्ने उनको भनाइरहेको छ। उनले मनसाय हिसाबमा नेकपा एमालेको शक्ति कमजोरी देखिएको जस्तो लागे पनि अष्टलक्ष्मी साक्यले जित्नै पर्ने भन्दै त्यसका लागि सबै पार्टीसँग कुरा गरिरहेको र सांसदहरूले पनि आफ्ना 1-2 जना सांसद साथीहरूलाई मिलाउन समेत निर्देशन दिएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता उपराष्ट्रपतिको निर्वाचनमा मधेसवादी दलहरू लोकतान्त्रिक समाजवादी पार्टी, लोसपा, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले मोर्चा बनाएपछि जनता समाजवादी पार्टी जसपाले पनि माओवादी केन्द्र र नेकपा एससँग सहकार्य सहितको प्रस्ताव गरेर समाजवादी मोर्चाका लागि तयार भएको जानकारी प्राप्त भएको छ। सांसदमा रहेका 3 दलहरू सत्ता गठबन्धन दलभित्रै रहेर उन्मुक्ति पार्टी, जनमत पार्टी र लोसपाको सांसदमा मोर्चा बनाएपछि उपराष्ट्रपति निर्वाचनमा आफूले असहयोग हुने ठानेर जसपाका अध्यक्ष उपेन्द्र यादवले समाजवादी मोर्चाका लागि आफू तयार भएको जनाएका छन्। माओवादीले यसअघि राखेको प्रस्तावमा जसपा अध्यक्ष यादव तयार भएका छन्। उनी विरुद्धमा मधेसमै मोर्चाबन्दी भएपछि जसपाले माओवादी र यस पार्टीको साथ खोजेको हो। नेकपा यसका एक नेताले भने लोसपा सहित बनेको मोर्चासँग अहिले प्रतिनिधि सभामा 14 जना सांसद रहेका छन्। साझा मुद्दामा सहकार्य गर्ने र सत्ता समीकरणमा पनि सँगै सहकार्य गर्ने उनीहरूको घोषणा नीति रहेको छ। त्यही आधारमा जनमतकी ममता झालाई उनीहरूले उपराष्ट्रपतिको उम्मेदवार उठाएर जसपालाई अप्ठ्यारोमा पारेका छन्। त्यसपछि जसपाले पनि माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीसँग मिलेर सांसदभित्र तत्कालका लागि समाजवादी मोर्चा बनाउने प्रस्तावलाई अगाडि सारेको हो। त्यसका लागि शीर्ष नेताहरूले छलफल गरेका छन्। अबको केही दिनमै समाजवादी मोर्चाको घोषणा हुनेछ। शीर्ष तहमा छलफल अगाडि बढिसक्यो। माओवादी केन्द्रका एक पदाधिकारीले भने यदि समाजवादी मोर्चा बनेमा सांसदमा यो शक्ति तेस्रो बलियो शक्तिका रूपमा उदाउने गरी कसरत गरिरहेको हो। राष्ट्रिय सभामा भने यी 3 दलको मोर्चा निर्णय हुँदा सबैभन्दा ठूलो शक्तिका रूपमा रहने भएपछि उनीहरूको ध्यान त्यता लागेको बताइएको छ। सांसदमा रहेका यी 3 दलले समाजवादी मोर्चा घोषणा गरेमा प्रतिनिधि सभामा यी दलहरूसँग कुल 44 र राष्ट्रिय सभामा उपाध्यक्ष समेत जोड्ने हो भने 26 नत्र 25 सिट रहनेछ। संसदमा सरकार निर्माणदेखि अन्य सबै विषयमा सहकार्य गर्ने गरी यी 3 पार्टीको समाजवादी मोर्चा निर्माण हुँदा यो शक्ति निर्णायक हुने दाबी गरिरहेको छ। दर्शकबिन यस्तो भएमा नेपाली काङ्ग्रेसले विकल्प खोजेमा काङ्ग्रेसलाई बाहिर राखेर पनि सरकार निर्माण गराउने र अहिलेको प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारलाई सुरक्षित राख्ने योजनाका साथ यस्तो कसरत गरिएको हो भन्ने सबैले बुझिरहेका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बिहान बस्दैछ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बुधबार बिहान 11 बजे बस्ने बैठक मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिएका छन्। कार्य सम्पादन समितिमा चैत 3 मा हुने उपराष्ट्रपति निर्वाचन, वैशाख 10 मा चितवन 2 मा हुने उपनिर्वाचनमा कसलाई उम्मेद्वार बनाउने र तनहुँ 1 मा हुने उपनिर्वाचन बारे पनि छलफल हुने एक पदाधिकारीले जानकारी दिएका छन्। उपराष्ट्रपतिमा जसपा उम्मेद्वार रामशय प्रसाद यादवलाई काङ्ग्रेसले सघाउने तयारी गरेको छ। जसपा सहितको सहयोगमा काङ्ग्रेसले राष्ट्रपतिमा उम्मेदवारी दिएको हो। तनहुँ 1 बाट गत मङ्सिर 4 मा निर्वाचित रामचन्द्र पौडेल गत फागुन 25 मा राष्ट्रपति निर्वाचित भएका थिए। यो क्षेत्र रिक्त भए पनि निर्वाचन आयोगले भने उपनिर्वाचनको मिति तोकिसकेको छैन। दर्शक महानुभावहरू, काङ्ग्रेस बैठकमा समसामयिक राजनीतिक घटनाक्रम, सरकारमा सहभागिता लगायतका विषयमा पनि छलफल हुने ती पदाधिकारीले बताएका छन्। चैत 5 लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत लिने र त्यसपछि मन्त्री परिषद विस्तार गर्ने तयारी गरेका छन्। सरकारमा जाँदा कसको नेतृत्वमा जाने लगायत विषयमा पनि पार्टीभित्र छलफल गरिने ती पदाधिकारीले जनाएका छन्। काङ्ग्रेसले तत्काल केन्द्रीय कार्य सम्पादन समिति बैठक बोलाउन सम्भव नरहेका बेला केन्द्रीय कार्य सम्पादन समितिबाट निर्णय गर्ने गर्छ। दर्शकबिन यसैबीच यता बैंकको चर्को ब्याज विरुद्ध काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिएका उद्योग व्यवसायीहरूले घोषित विरोध प्रदर्शनका सबै कार्यक्रम फिर्ता लिएका छन्। मङ्गलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्योगी व्यवसायीहरूको माग बमोजिम एकल अङ्कको ब्याज दर कायम गर्न पहल गर्ने आश्वासन दिएपछि प्रधानमन्त्रीको आग्रहमा आन्दोलन फिर्ता लिएको बताएका छन्। निजी क्षेत्रले उठाएका विषयहरूलाई सरकार गम्भीर भएर लिएको भन्दै प्रधानमन्त्री दाहाल समस्या समाधान गर्न प्रतिबद्धता देखिनु भएको छलफलमा सहभागी राष्ट्रिय सभा सदस्य गोपी आसामीले जानकारी दिएका छन्। समस्या समाधान गर्ने आश्वासन दिएका कारण आन्दोलन फिर्ता लिएको मोरङ व्यापार व्यवसायी सङ्घका अध्यक्ष नवीन रिजालले जानकारी दिएका छन्। यसैबीच निजी क्षेत्रको साझेदारका रूपमा रहेको बैंकबाट हामी माथि भएको गैर व्यवसायी व्यवहारले निर्णायक आन्दोलनमा जानुपर्ने अवस्था बनेको थियो। अध्यक्ष रिजालले भने हाम्रा समस्याका विषयमा प्रधानमन्त्री ज्यूले नै चासो राखेपछि हामीले आज भेटेर आफ्ना सबै कुरा राखिसकेका छौँ। उहाँले एकल अङ्कको ब्याज दर कुनै पनि हालतमा लागू गर्ने प्रतिबद्धता जनाउनु भयो।
हामी आन्दोलनका कार्यक्रम फिर्ता लिएका छौँ, उनले बताएका छन्। यसैबीच अध्यक्ष रिजालले प्रधानमन्त्री दाहालले उद्योगी व्यवसायीहरूको समस्या समाधान गरेरै छाड्ने प्रतिबद्धता जनाएको जानकारी दिएका छन्। ब्याजदर लगायतका विषयमा बैंक तथा वित्तीय समस्या सङ्घर्ष समिति नै बनाएर आन्दोलित भएका उद्योगी व्यवसायीहरूले 4 दिन यता काठमाडौँमा केन्द्रित आन्दोलन थालेका थिए। उनीहरूले सोमबार नेपाल राष्ट्र बैंक घेराउ गरेका थिए भने आइतबार माइतीघर मण्डलामा प्लेकार्ड सहित प्रदर्शन गरेका हुन्। दर्शकबिन यसैबीच यता बिन्दवासनी म्युजिक प्रणालीका सञ्चालक सुभाष रेग्मीलाई काठमाडौँ जिल्ला अदालतले धरौटीमा छाड्न आदेश दिएको छ। अदालतले उनलाई 75,000 रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको नेपाल प्रहरीको साइबर ब्युरोका प्रवक्ता एसपी पशुपति राईले जानकारी दिएका छन्। अदालतले गत साता उक्त आदेश दिएपछि रेग्मी छुटेका हुन्। सामाजिक सञ्जालमा विभिन्न कलाकारहरूमाथि चरित्र हत्या गरेको आरोपमा ब्युरोले उनीमाथि अनुसन्धान गरेको थियो। अनुसन्धान सकेर प्रहरीले सरकारी वकिल कार्यालय काठमाडौँमा प्रतिवेदन बुझाएको थियो। कार्यालयले फागुन 19 गते काठमाडौँ जिल्ला अदालतमा रेग्मी विरुद्ध मुद्दा दर्ता गरेको हो। गत फागुन 7 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ब्युरोले उनलाई पक्राउ गरेको थियो भने उनी थाइल्यान्डबाट स्वदेश फर्किए लगत्तै पक्राउ परेका थिए। रेग्मी विरुद्ध महेश आचार्य, प्रमोद खनेर, सत्यराज आचार्य र लक्ष्मण बिडारीले उजुरी दिएका थिए। रेग्मीले सामाजिक सञ्जाल मार्फत आफूहरूको चरित्र हत्या गरेको भन्दै उनीहरूले बताएका थिए। जाहेरीको आधार ब्युरोले विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 47 को उपदफा 1 बमोजिम कसुरमा अनुसन्धान गरेको थियो। प्रहरीले रेग्मी विरुद्ध पीडितले निवेदन सहित दिएको स्क्रिनशट कागजहरू प्रमाणका रूपमा पेश गरिएको थियो। उनलाई उक्त दफा अनुसार 1 लाख रुपैयाँ जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय गर्न माग गरिएको थियो। दर्शक महानुभावहरू, अन्तत उनी धरौतीमा छुटेको बताइएको छ। दर्शकबिन यसैबीच यता सरकारले कठोर नीति ल्याउँदै रासायनिक मलमा अनुदानमै कटौती गरिदिएको छ। सरकारले बाली लगाउने समयमा रासायनिक मल उपलब्ध गराउन नसक्दा किसान सधैँजसो अनेकौँ शास्ति भोग्नेमा बाध्य रहेका छन्। एकतर्फ कृषि बालिकाका लागि समयमा आवश्यक मात्रामा मलको व्यवस्थापन गर्न नसकेको सरकारले अहिले रासायनिक मलमा दिँदै आएको अनुदानमा समेत भारी कटौती गरेको छ। यसले स्वयं सरकारको कृषिजन्य वस्तुमा आत्मनिर्भर बन्ने लक्ष्यमा ठोस पुग्नका साथै मलको मूल्य वृद्धिको चरम मारमा किसानहरू पर्ने विज्ञहरूको दाबी रहेको छ। सरकारले पटक पटक रासायनिक मल ल्याउनका लागि गृह कार्य गरिरहेको भन्दै आए पनि मलको समस्या समाधान हुनुको सट्टा झन विकराल भन्दै गएको छ। दर्शकबिन नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दल नेकपा माओवादी केन्द्रले राष्ट्रिय मानव अधिकार आयोगलाई धम्की दिने काम गरिरहेको आरोप लगाएका छन्। अध्यक्ष केपी शर्मा ओलीले मानव अधिकार आयोगलाई नै घेराबन्दी पार्ने, तर्साउने, धम्क्याउने काम गरिरहेको बताएका छन्। मङ्गलबारबाट काठमाडौँमा सुरु भएको मानव अधिकार रक्षक तथा सामाजिक अभियन्ताहरूको तेस्रो राष्ट्रिय सम्मेलनमा बोल्दै उनले मानव अधिकारको रक्षाका लागि लड्न पार्टी निकट मानव अधिकार एलायन्सलाई निर्देशन दिएका छन्। अध्यक्ष केपी शर्मा ओलीले मानव अधिकारको पक्षमा उभिन सक्ने र रक्षा गर्न सक्ने काममा इमान्दार र समर्पित भएर लाग्न पनि सो एलायन्सलाई सचेत गराएका छन्। ओलीले नेपालीहरू कहिले पनि मृत्युदण्डको पक्षमा जान नहुने भन्दै मृत्युदण्ड दिएपछि त्यसलाई सच्याउने ठुला ठाउँ नभएको आफू मृत्युदण्डको पक्षमा नरहेको अध्यक्ष केपी शर्मा ओलीको तर्क रहेको हो। उनले बुद्ध जन्मेको देशका बासिन्दाहरू कुनै पनि आवेशमा वा उत्तेजनामा पनि मृत्युदण्डको पक्षमा जान नहुने बताएका छन्। अध्यक्ष ओलीले संयुक्त राष्ट्र सङ्घले मानव बीच हुने कुनै पनि प्रकारको विभेदलाई स्वीकार गर्न नसक्ने कुरालाई स्पष्ट पार्दै अध्यक्ष ओलीले नेपालमा मानव अधिकार उल्लङ्घनकर्ताले नै बढी मानव अधिकारको कुरा गर्ने गरेको भन्दै माओवादी केन्द्र विरुद्ध आगो उकालेका छन्। दर्शकबिन यसैबीच यता गृह मन्त्रालयमा काङ्ग्रेस माओवादीसँगै नेकपा यसको पनि दाबी रहेको छ। धेरै नेताहरू आकाङ्क्षी रहेको खुलासा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको नागरिकता विवादमा दोषी ठहर भएपछि 13 माघमा गृहमन्त्री पदबाट हट्नु परेपछि त्यस यता नयाँ गृहमन्त्री नियुक्त भएका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृह मन्त्रालयको कार्यभार सम्हाल्दै आएका छन्। राष्ट्रपति चुनावमा पुरानो सत्ता गठबन्धन भत्किएर नयाँ गठबन्धन
मानेपछि प्रधानमन्त्री प्रचण्डले मन्त्रीपरिषद पुनर्गठनको तयारी थालेका छन्। प्रधानमन्त्रीले नयाँ सत्ता सहयात्रीलाई सरकारमा सहभागी गराउने तयारी गरेपछि गृह मन्त्रालयमा काङ्ग्रेस र माओवादी केन्द्रबीच हानथाप सुरु भएको छ। काङ्ग्रेस नेताहरूले गृह मन्त्रालयमा नजर लगाउँदा माओवादी केन्द्र पनि नछड्ने सङ्केत दिएको छ। अर्थ मन्त्रालय र गृह मन्त्रालयमा भागभण्डा गर्ने दुई दलबीच छलफल भइरहेको छ। त्यसो त गृह मन्त्रालयका लागि नेकपा एकीकृत समाजवादी पार्टीका नेता राजेन्द्र पाण्डेले पनि लबिङ गरिरहेका छन्। गृह सहित हाल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 16 मन्त्रालय आफैले सम्हालेका छन्। पछिल्लो सत्ता समीकरणमा भएको फेरबदलका कारण अधिकांश मन्त्रालय मन्त्री नै छैनन्। प्रधानमन्त्रीले आफै कार्यभार सम्हालिरहेका छन्। दर्शक महानुभावहरू, राष्ट्रपतिको चुनाव लगत्तै प्रधानमन्त्री प्रचण्डले मन्त्रीपरिषद विस्तार गर्ने अनुमान गरिएको छ। तर चुनाव सकिएको करिब 1 हप्ता बित्न लाग्दा पनि विस्तार गरिएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिन ढिलाइ गर्दा मन्त्रीपरिषद विस्तार प्रक्रियामा ढिलाइ भएको काङ्ग्रेसका नेताहरूको भनाइरहेको छ। त्यसबाहेक माओवादी नेताहरूका अनुसार नेपाली काङ्ग्रेससँग मन्त्रालय भागभण्डाबारे प्रधानमन्त्रीले छलफल नगर्दा मन्त्रीपरिषद विस्तारले पूर्णता पाउन नसकेको हो। माओवादीका एक नेताले भने काङ्ग्रेससँग मन्त्रीपरिषद विस्तारबारे खासै छलफल नै हुन सकेको छैन। पहिलो कुरा, प्रधानमन्त्री ज्यूले विश्वासको मत लिएपछि कुरा अगाडि बढ्छ होला। मन्त्रालयमा भागभण्डामा भने गृह मन्त्रालय नै सबै पार्टीको रोजाइमा पर्न थालेपछि सकस परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, माओवादी केन्द्रले सकेसम्म गृह मन्त्रालय आफैसँग राख्न खोजेको छ। हाल उपप्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री रहेका माओवादीका वरिष्ठ उपाध्यक्ष नेता नारायण काजी श्रेष्ठले सो मन्त्रालय छोडेर भए पनि गृह मन्त्रालयमा आउन चाहिरहेका छन्। 10 पुसमा पनि श्रेष्ठलाई गृहमन्त्री बनाउने तयारी थियो। त्यतिबेला एमाले अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछानेको पक्षमा अडान राखेपछि श्रेष्ठ भौतिकमा पुगेका हुन्। तर माओवादी पार्टीभित्रै समेत गृह मन्त्रालय माओवादीले पाएका कसलाई पठाउने भन्ने विषयमा भने पेचिलो बनेको छ। गृह मन्त्रालय जान श्रेष्ठ इच्छुक देखिए पनि प्रधानमन्त्री प्रचण्डले सङ्केत दिइसकेका छैनन्। माओवादीबाट गृह मन्त्रीका लागि शक्ति बस्नेत पनि लबिङमा रहेका छन्। त्यसो त स्वास्थ्यले पनि दिए वर्षमान पुनः अनन्तको पनि गृह मन्त्रीमा दाबी हुने बताइएको छ। उपचारका लागि उनी चीनमै रहेका कारण तत्काल गृहमन्त्री हुने सम्भावना रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय जनमोर्चा पार्टीले संघीयता विरुद्ध देशव्यापी अभियान चलाउने घोषणा गरेको छ। बुटवलमा फागुन 27 गतेदेखि 28 गतेसम्म चलेको राष्ट्रिय परिषदको प्रथम बैठकले संघीयता विरुद्ध चैतमा अभियान चलाउने निर्णय गरेको हो।